नेपाल अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले शेयर पनि गरिदिनुहोला। नेपाली सेनालाई नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षामा सहभागी गराउने रणनीतिलाई अबको 3 आर्थिक वर्षमा कार्यान्वयन गरिने र त्यसका लागि कार्ययोजना बनाइने रक्षा मन्त्रालयका अधिकारीहरूले बताएका छन्। नेपाली सेनाले यस विषयमा हालसम्म पत्रचार नभएको जनाउँदै सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरी बललाई आफूहरूले सहयोग गर्दै आएको जनाएको छ। अवकाश प्राप्त एक सैन्य अधिकारीले सीमा सुरक्षाका लागि सहयोगी भूमिका नेपाली सेनाले निर्वाह गर्न सक्ने भए पनि प्राथमिक दायित्व अर्धसैनिक संरचनालाई दिनुपर्ने बीबीसीलाई बताएका छन्। नेपालको नयाँ नक्सामा कालापानी, लिपुलेक र लिम्पियादुरा क्षेत्रले नेपाली सीमा रेखा भित्र राखेपछि नेपाल र भारत बीच सीमा विवाद चर्किएको छ। यही समयमा सीमामा सेनालाई खटाउने विषय सार्वजनिक भएको हो। 2 साता अघि राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको आगामी 3 वर्षको मध्यकालीन खर्च संरचनामा नेपाली सेनालाई अन्तर्राष्ट्रिय सीमाको सुरक्षामा सहभागी गराउने विषय समेटिएको थियो। उक्त प्रावधानलाई रक्षा मन्त्रालय अन्तर्गत विक्रम सम्वत 2080 भित्र कार्यान्वयनमा ल्याइने रणनीतिका रूपमा राखिएको छ। त्यसबारे उक्त दस्तावेजमा लेखिएको छ, नेपाली सेनालाई मुलुकको अन्तर्राष्ट्रिय सीमाको सुरक्षा, नदी, खानी, वनजङ्गल र प्राकृतिक संरक्षण कार्यमा सहभागी गराउने तथा ठूला एवं रणनीतिक महत्त्वका विकास आयोजनाहरूको सम्भाव्यता अध्ययन गर्दा राज्यको सुरक्षामा पर्ने प्रभावबारे सुरक्षा प्रभाव मूल्याङ्कन गर्नुपर्ने व्यवस्था गर्ने। रक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता सन्तबहादुर सुनारले संविधानले तोकेको व्यवस्था अनुसार नै उक्त रणनीति आएको बताए। उनले भने संविधानको धारा 266 मा सुरक्षा परिषद रहने र 267 मा नेपाली सेना सम्बन्धी व्यवस्था गरिएको छ, जसमा सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्ने, राष्ट्रिय एकता एवं स्वाधीनता, अक्षुण्णता राख्ने, विपद व्यवस्थापन र विकास निर्माणमा खटाउन सकिने जिम्मेवारी दिइएको छ। 2 वर्ष अघि आएको सुरक्षा नीतिमा पनि यस्तै व्यवस्था छ। त्यसलाई कार्यान्वयन गर्नका लागि यस्तो रणनीति बनाएको हो। उनले भौगोलिक अखण्डता रक्षा गर्ने जिम्मेवारी सेनाको भएको भन्दै अन्तर्राष्ट्रिय सीमाको सुरक्षाको विषयमा नेपाली सेना र रक्षा मन्त्रालयले कार्ययोजना बनाएर बताए। यसअघि गत नोभेम्बरमा नेपाली सेनाले देशको अन्तर्राष्ट्रिय सीमा सुरक्षा समन्वयन र सूचना सङ्कलन गर्न एउटा निर्देशनालयले काम प्रारम्भ गरेको जनाएको थियो। सहायक रहतीको नेतृत्वमा गठन गरेको सर्वेक्षण तथा सीमा अनुगमन निर्देशनालयलाई नेपालको अन्तर्राष्ट्रिय सीमा सम्बन्धी सेनाको मुख्य केन्द्रका रूपमा विकास गर्ने लक्ष्य राखेको सेनाले त्यसबेला बताएको थियो। त्यसयता उक्त निकायले सीमा सम्बन्धी अध्ययन र अनुगमन र नियमन गर्न गठन हुने उच्च स्तरीय संयन्त्रमा सङ्गठनको प्रतिनिधित्व गर्दै आएको बताइन्छ। उक्त निर्देशनालयलाई गृह, परराष्ट्र कानुन मन्त्रालय तथा नापी विभागसँग नियमित समन्वयन गर्ने, सन्धि सम्झौता तथा सिमानासँग सम्बन्धित नक्सा तथा अति संवेदनशील कागजपत्रको अभिलेखकरण र संरक्षण गर्ने विभिन्न विज्ञ तथा निकायसँग भएको महत्त्वपूर्ण दस्तावेज र अनुसन्धान पत्र पनि सुरक्षित राख्ने जिम्मेवारी दिइएको थियो। नेपाली सेनाका प्रवक्ता विज्ञान देव पाण्डेले अन्तर्राष्ट्रिय सीमाको सुरक्षामा सहभागी हुने विषयमा रक्षा मन्त्रालयबाट कुनै किसिमको नयाँ पत्रचार नभएको बताए। तर अन्तर्राष्ट्रिय सीमा सुरक्षाका लागि नेपाली सेनाले हाल मुख्य जिम्मेवारी पाएको सशस्त्र प्रहरी बललाई ब्याक अफ फोर्सका रूपमा सहयोग गरिरहेको बताए। उनले भने अन्तर्राष्ट्रिय मान्यता अनुसार हामी सिमानामा तैनात हुन मिल्दैन, तर हामीले सहयोगी फोर्सका रूपमा मद्दत गरिरहेका छौँ। अहिलेकै कोभिड-19 महामारीको समयमा पनि सशस्त्र प्रहरी बल र नेपाल प्रहरीलाई सीमामा खटिन सहयोग पुगोस् भनेर 51 वटा स्थानको सुरक्षाको जिम्मेवारी नेपाली सेनाले लिएको छ। सैनिक अधिकारीहरूका अनुसार सुरक्षा निकायले थप अस्वस्थ रहने वातावरण बनाउनका लागि सीमाना भन्दा निश्चित दूरीमा सेनाले गस्ती गर्ने गरेको छ। नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी रणध्वज लिम्बू सेना सिधै सीमामा नखटिने उल्लेख गर्दै उसले सहयोगी भूमिका भने निर्वाह गर्न सक्ने बताउँछन्।
उनले भने पोस्टहरू राख्नु भनेको खटिनु हो, त्यो अहिलेसम्म गरेको छैन, तर सशस्त्र प्रहरी बललाई सहयोग गर्न सक्छ र त्यसको लागि संवेदनशील संरचनाहरूको सुरक्षाको जिम्मेवारी नेपाली सेनाले सम्हाल्न सक्छ। त्यसबाहेक समन्वयन तालिम जस्ता क्षेत्रहरूमा पनि सहभागी हुन सक्छ। सुरक्षा मामिला सम्बन्धी विश्लेषक इन्द्र अधिकारी नेपाली सेनालाई सीमा सुरक्षा हेर्ने भूमिका दिने अवस्था हाल नेपालमा नरहेको ठान्छिन्। उनले भनिन्, एकदमै विशेष अवस्थामा मात्रै सेना सीमामा जाने हो। नियमित समयमा अलग्गै खालको सुरक्षा बललाई सीमा सुरक्षाको जिम्मेवारी दिएको छ, तर सेनाले पछाडिबाट मद्दत गरिरहेको हुन्छ। सिमानाको मामिलामा सेना आँखा चिम्म गरेर बसिरहेको हुँदैन, उसले निरन्तर आँखा लगाउनु र संवेदनशीलता व्यक्त गर्नु पनि सहभागी नै हो। उनले गुप्तचारी सूचना आदान प्रदान समन्वयन लगायतका क्षेत्रमा सेनाले भूमिका खेल्न सक्ने बताइन्। 10 वर्षे माओवादी सशस्त्र द्वन्द्वको बेला गठन भएको सशस्त्र प्रहरी बललाई सरकारले सशस्त्र विद्रोहदेखि सीमा सुरक्षासम्मको विभिन्न जिम्मेवारी दिएको छ। त्यसबाहेक राजस्व, भान्सार तथा औद्योगिक सुरक्षा हेर्ने काम पनि सशस्त्र प्रहरी बललाई दिएको छ। नेपालले 3 दिशामा भारतसँग 1751 किलोमिटर लामो खुल्ला सीमा रहेको छ। उत्तरतर्फ नेपाल र चीन बीच 1414 किलोमिटर लामो सीमा रहेको छ। हाल नेपालको दक्षिण र उत्तरी दुवै सीमा क्षेत्रमा झन्डै 130 वटा सशस्त्र प्रहरी बलका सीमा सुरक्षा पोस्टहरू छन्। मन्त्री परिषदले त्यसलाई बढाएर 221 वटा पुर्याउने निर्णय केही अघि गरेको थियो। कोरोना भाइरस संक्रमणका कारण अन्तर्राष्ट्रिय सिमानाहरूमा बन्द गरिएपछि सशस्त्र प्रहरी बलका करिब 37,200 मध्ये लगभग 22,000 जना सीमामा खटिएको बताइन्छ। सरकारले हाल दक्षिणी सीमामा सुरक्षा बलको प्रति एकाइको दूरीमा 15 किलोमिटर आसपासमा रहेको र त्यसलाई विक्रम सम्वत 2078 80मा 700 किलोमिटरमा झार्ने बताउने गरेको छ। नेपालका दुवै छिमेकी देशहरूले आफ्ना सीमामा खटिएका सुरक्षा फौजलाई स्रोत साधन सम्पन्न राखेको, तर नेपालले त्यस दिशामा खासै ध्यान नदिएको विज्ञहरूले बताउने गरेका छन्।